नमस्कार, ग्लोको समाचारमा स्वागत छ। म अब्राहम दयाली। ग्लोको समाचार सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट। कोरोना प्रभावितलाई 1.9 खर्ब डलरको राहत प्याकेज आज सदनबाट पारित। अमेरिकी राष्ट्रपति बाइडेनले पहिलो पटक अस्ट्रेलिया, भारत र जापानसँग संयुक्त वार्ता गर्दै चीन विरोधी गठबन्धन बन्ने संकेत। निकारागुआको सान क्रिस्टोबलमा ज्वालामुखी विस्फोट। अमेरिकामा 5,40,000 कोरोना संक्रमितको मृत्यु, 2 करोड 5 लाख भन्दा बढी संक्रमण मुक्त। ह्यारी र मेगनको अन्तर्वार्ताले विश्व नै तरङ्गित, निकालिन् महारानी एलिजाबेथले विज्ञप्ति। र चन्द्रमामा अन्तरिक्ष स्टेसन बनाउने चीन र रसियाको घोषणा। अब ग्लोको समाचार विस्तारमा। अमेरिकी राष्ट्रपतिको जिम्मेवारी सम्हालेपछि जो बाइडेनले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा पहिलो पटक शानदार जित हासिल गर्दै अमेरिकी तल्लो सदनले राष्ट्रपति बाइडेनले पेश गरेको 1.9 खर्ब डलरको कोरोना राहत प्याकेजलाई स्वीकृत गरेसँगै आज उक्त राहत प्याकेजलाई कार्यान्वयनमा ल्याउनको लागि अमेरिकी माथिल्लो सदनमा पनि मतदानपछि स्वीकृत भएको हो। यो स्वीकृतिसँगै अब राष्ट्रपति बाइडेनले यसलाई कानुनी रूप दिन उनको कार्यालयमा आउन साथ हस्ताक्षर गर्न आफू आतुर रहेको बताएका छन्। राष्ट्रपति बाइडेनको हस्ताक्षरपछि कानुनी मान्यता प्राप्त गरेसँगै आइआरएसले योग्य अमेरिकी नागरिकहरूलाई कोरोना राहत प्याकेज मार्फत आर्थिक सहयोग उपलब्ध गराउने जनाएको छ। कोरोना राहत प्याकेज मार्फत प्राप्त हुने रकम खोप र मेडिकल सामग्री ढुवानीमा खर्च गरिने जनाएको छ। राहत प्याकेज माथिल्लो सदनबाट पास भएपछि आम सर्वसाधारण, साना व्यवसायी, राज्य एवं स्थानीय सरकारले पनि आपतकालीन आर्थिक सहयोग प्राप्त गर्नेछन्। 1.9 खर्ब डलरको राहत कार्यक्रममा अमेरिकी नागरिकहरूलाई $1,400 सहायता दिने उल्लेख गरिएको छ भने राज्य तथा स्थानीय तहलाई 3 खर्ब 50 अर्ब डलर प्रदान गरिनेछ। बाइडेनको योजनामा बेरोजगारी सुविधा विस्तार गर्ने र लम्ब्याउने योजनाका साथै कोरोना परीक्षण र खोप वितरणको लागि $70 अर्ब डलर खर्च गर्ने योजना छ। बाइडेनले अमेरिकामा न्यूनतम तलब बढाउँदै $15 प्रति घण्टा पुर्याउनु पर्ने बताउँदै आएका छन्। त्यसका साथै बाइडेनले धनाढ्यहरूको कर बढाउने बताउँदै आएका छन्। साथै उनले ट्रम्पको सरकारले गरेको कम्पनीहरूलाई कर छुटको निर्णय पनि उल्ट्याउने बताउँदै आएका छन्। ट्रम्पको पालामा अमेरिकाको उच्च कर 35%बाट घटाएर 21%मा जारीको थियो। बाइडेनले धनी मानिसहरूलाई कर बढाउने र कम्पनीहरूलाई दिएको कर छुट हटाउने निर्णय अर्थतन्त्रको लागि सही हुने बताउँदै आएका छन्। यो स्वच्छ र शालीन नीति रहेको पनि उल्लेख गर्दै आएका छन्। त्यस्तै बाइडेनले विद्यार्थीहरूलाई दिएको ऋणको भुक्तानीको समय पनि सार्ने योजना ल्याएका छन्। विद्यार्थीहरूको ऋण मिनाहा गर्ने योजना पनि बाइडेनको छ। डेमोक्रेटिक पार्टीका केही नेताहरूले विद्यार्थीहरूको $50,000 सम्मको ऋण मिनाहा गर्न माग गरेका छन्। यद्यपि बाइडेनले भने $10,000 सम्मको ऋण मिना हुनुपर्ने बताउँदै आएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी शुक्रबार अस्ट्रेलिया, भारत र जापानका प्रधानमन्त्रीसँग पहिलो पटक संयुक्त वार्ता गर्न लागेका छन्। यो गठबन्धनलाई सामरिक दृष्टिबाट चीन विरोधीको रूपमा लिने गरिन्छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता नेड प्राइसले संवाददाताहरूसँग कुरा गर्दै विश्वका जल्दबल्द समस्या सुल्झाउन क्वाड गठबन्धन सक्षम रहेको बताएका छन्। गत फेब्रुअरी 18 मा क्वाड गठबन्धन मुलुकका विदेश मन्त्रीहरूको बैठकले म्यानमारमा सेनाले सत्ता लिएकोमा आपत्ति जनाएको थियो। बैठकमा अमेरिकी अधिकारीहरूले म्यानमार मामिलामा जापान र भारतले नरम नीति लिएको विषयमा चासो राखेका थिए। हाल जापान र भारतसँग म्यानमारको मैत्रीपूर्ण सम्बन्ध रहेको छ। विगतमा चीनले म्यानमारको सैनिक शासनलाई हर सम्भव सहायता गर्ने गरेको थियो। तर क्वाडका विदेश मन्त्रीहरूले चीनका बारेमा विशेष कुनै सम्बोधन गरेका छैनन्। सन् 2007 मा जापानका तत्कालीन प्रधानमन्त्री सिन्जो आबेको अग्रसरतामा क्वाड स्थापना गरिएको थियो। भर्चुअल विधिबाट हुन लागेको यो बैठकलाई राष्ट्रपति बाइडेनले
पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले छिन्नभिन्न बनाउन लागेको अमेरिकी गठबन्धनलाई पुनर्जीवित तुल्याउन खोजेको रूपमा लिएको छ। व्हाइट हाउसकी प्रेस सचिव जेन साकीले मङ्गलबार पत्रकारहरूसँग कुरा गर्दै हिन्द प्रशान्त इन्डो पेसिफिक क्षेत्रका गठबन्धन एवं साझेदार मुलुकहरूसँगको निकट सहयोगलाई अमेरिकाले निकै महत्त्व दिएको सन्दर्भमा राष्ट्रपति बाइडेनले यो भर्चुअल बैठक गर्न लागेको बताएकी छिन्। चीनको बढ्दो तनावकै बीच क्वाडका नामले चिनिने इन्डो पेसिफिकका प्रमुख मुलुकहरूबीच व्यापार र सुरक्षालाई ध्यानमा राखेर छलफल हुनेछ। अमेरिकाले 2 इरानी अधिकारीहरूमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। मानव अधिकार उल्लङ्घनमा संलग्न रहेको भन्दै अमेरिकाले उनीहरूलाई प्रतिबन्ध लगाउने निर्णय गरेको हो। अमेरिकाको विदेश मन्त्रालयले मङ्गलबार सार्वजनिक गरेको एक विज्ञप्तिमा इरानका अली हेमिटियन र मासुम सफादारी र उनीहरूका परिवारलाई अमेरिकाको प्रवेशमा रोक लगाउने निर्णय भएको बताएको छ। उनीहरूले राजनीतिक कैदी र प्रदर्शनकारीहरूमाथि बल प्रयोग गर्दै मानव अधिकार उल्लङ्घन गरेको अमेरिकाको आरोप छ। अमेरिकी विदेश मन्त्रालयले अहिले प्रतिबन्ध लगाएका 2 अधिकारीले राजनीतिक बन्दी र आन्दोलनको क्रममा पक्राउ परेका मानिसहरूलाई चरम यातना दिने र अमानवीय कार्य गरेको उल्लेख गरेको छ। सन् 2019 र 20 मा इरानमा भएको प्रदर्शनको क्रममा उनीहरूले यस्तो कार्य गरेको विज्ञप्तिमा उल्लेख छ। पछिल्लो समय इरान र अमेरिकामा सन् 2015 मा भएको न्युक्लियर सम्झौतामा फर्किने विषयमा छलफलको क्रममा रहेको अवस्थामा अमेरिकाले इरानी अधिकारीमाथि प्रतिबन्धको निर्णय गरेको हो। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको सम्झौताबाट बाहिरिँदै इरानमाथि प्रतिबन्धको निर्णय गरेका थिए। राष्ट्रपति जो बाइडेन आएसँगै इरानसँगको सम्बन्धमा केही सुधारको अपेक्षा गरिएको छ, तर इरानले भने तत्काल आफूमाथि लगाएको प्रतिबन्ध फुकुवा गरे मात्र यो सम्झौतामा फर्कन सकिने बताएको छ। अमेरिकाले भने प्रतिबन्ध हटाउन पहिला सम्झौता अनुसारको शर्त इरानले पालन गर्नुपर्ने बताउँदै आएका छन्। अमेरिकामा कोरोनाले मृत्यु हुनेको सङ्ख्या 5,40,000 नागेको छ। पछिल्लो 24 घण्टामा 1,704 सङ्क्रमितको मृत्यु भएसँगै अमेरिकामा कोरोनाले ज्यान गुमाउने सङ्क्रमितको सङ्ख्या 5,40,574 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 55,683 जनामा सङ्क्रमण पुष्टि भएको छ। यसअघि 27 मङ्सिरमा एकै दिन अहिलेसम्मकै धेरै 3,86,654 जनामा सङ्क्रमण भएको थियो। पछिल्लो वृद्धिसँगै अमेरिकामा सङ्क्रमितको सङ्ख्या 2,98,00,000 नागेको छ। ग्लोको समाचार बाँकी नै छ, तर अहिलेलाई छोटो व्यापारिक विश्राम। हामीसँगै रहनुहोला। वर्षा ज्वेलर्स जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निःशुल्क सुविधा उपलब्ध छ। सम्पर्क भानु फुया, फोन नम्बर 4127581912 4127581912, ठेगाना 2034 ब्राउन्सविल रोड, पिट्सबर्ग, पेन्सिल्भेनिया 15210। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। ग्लोको समाचारमा अब बाँकी समाचार। बेजिङले एसियामा अमेरिकी सैन्य शक्तिलाई विस्थापित गर्ने प्रयास गरिरहँदा आगामी 6 वर्षभित्र चीनले ताइवानमा आक्रमण गर्न सक्ने चेतवनी अमेरिकाका एक शीर्ष सैन्य कमान्डरले दिएका छन्। ताइवानले चीनलाई आफ्नो भूभाग मान्ने गरेको छ र एक दिन मुख्य भूमिमा मिसाउने सङ्कल्प लिएको छ। उनीहरू अमेरिकालाई विस्थापित गर्ने लक्ष्यमा अघि बढिरहेका छन् र सन् 2050 सम्म नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्थामा हामीले लिएको नेतृत्वलाई हटाउन खोज्दैछन्। एसिया प्रशान्त क्षेत्रमा वासिङटनका शीर्ष सैन्य अधिकारी एडमिरल फिलिप डेभिडसनले मङ्गलबार बताए। त्यसअघि उनीहरूको लक्ष्य भनेको ताइवान मिसाउने हो। ताइवानलाई आगामी 6 वर्षसम्ममा उनीहरूको आफ्नो बनाउन सक्छन्, उनले अमेरिकी सिनेटको सशस्त्र सेवा समितिको सुनवाईमा बताए। उक्त क्षेत्रमा चीनको सैन्य क्षमता विस्तार भएसँगै अमेरिकाका लागि अप्रिय परिस्थिति निम्तने उनको भनाइ छ। हाम्रो सेनाले प्रभावकारी प्रतिक्रिया दिन अघि नै चीनले यथास्थितिलाई एकपक्षीय रूपमा
परिवर्तन गर्न सक्ने खतरा बढिरहेको छ उनले बताए। उनीहरूले युद्ध मैदानमा प्रदर्शन गरिरहेका क्षमता मैले बुझ्न सकेको छैन, यो आक्रामक गतिविधि हुनुपर्छ। चीनमा सन् 1949 मा टुङ्गिएको गृहयुद्धको अन्त्यतिर ताइवान मुख्य भूमि चीनबाट टुक्रिएको थियो। सत्तारूढ चिनिया कम्युनिस्ट पार्टीले ताइवानमा कहिले पनि शासन चलाएन, तर चीनले यसलाई आफ्नो अभिन्न अङ्ग मान्ने गरेको छ र आवश्यक परेमा बलपूर्वक हात पार्ने बताएको छ। दक्षिण कोरियाली सरकारले अमेरिकी सेनालाई दिने रकम वृद्धि गरेको छ। त्यहाँको सरकारले 2021 का लागि 28,500 अमेरिकी सैनिकहरूमाथि हुने खर्च 13.9% ले वृद्धि गरेको हो। यो दशककै सबैभन्दा उच्च वृद्धि दर हो। यस पटक दक्षिण कोरियाको योगदानको साझेदारी रकम बढेर 1.18 ट्रिलियन वन पुगेको छ। यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना सहयोगीहरूको रक्षाका लागि दक्षिण कोरियासँग हरेक वर्ष $5 खर्ब भुक्तानीको माग गरेका थिए। 1950 देखि 1953 सम्म उत्तर र दक्षिण कोरिया बीच भएको युद्धमा उत्तरी सैनिकबाट बचाउनका लागि अमेरिकाले 28,500 अमेरिकी सैनिक दक्षिण कोरियामा तैनात गरेर सहयोग गरेपछि दक्षिण कोरियाले हरेक वर्ष अमेरिकी सैनिकका लागि बजेट विनियोजन गर्दै आएको छ। अमेरिकी टेलिभिजन CBSले लिएको बेलायतका पूर्व राजकुमार ह्यारी र उनकी पत्नी मेगनको विशेष अन्तर्वार्ताले विश्व तरङ्गित भएपछि बेलायती राजदरबारले प्रतिक्रिया दिएको छ। अमेरिकी टेलिभिजनकर्ता ओप्रा विन्फ्रीले लिएको अन्तर्वार्तामा हेनरी पत्नी मेगनले बेलायती राजदरबारले रङ्गभेदलाई प्रश्रय दिएको आरोप लगाएसँगै विश्व नै तरङ्गित भइरहेको बेला दरबारको प्रतिक्रिया आएको हो। सो टेलिभिजनले सोमबार अन्तर्वार्ता प्रसारण गरेको 3 दिनपछि बेलायतको शाही निवास बकिङहम दरबारले विज्ञप्ति जारी गरेको हो। विज्ञप्तिमा राजकुमार ह्यारी र उनकी पत्नी मेगनले अन्तर्वार्तामा उठाएको विषयवस्तु निकै चिन्ताजनक भएको उल्लेख गरिएको छ। बेलायती महारानी एलिजाबेथका तर्फबाट जारी गरिएको वक्तव्यमा अन्तर्वार्तामा उठाएका विषयवस्तुमाथि दरबारले आफ्नै किसिमले सम्बोधन गर्ने पनि उल्लेख गरिएको छ। दरबारद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, पछिल्ला केही वर्ष ह्यारी र मेगनका लागि चुनौतीपूर्ण रहेको थाहा पाउँदा पुरै शाही परिवार निकै दुखी छ। दुवैले उठाएको विषय, विशेष गरी रङ्गभेदसँग जोडिएको विषय निकै चिन्ताजनक छ। मानिसहरूले यसलाई अलग अलग तरिकाले सम्झिएको भए पनि हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ। शाही परिवारले यसलाई निजी रूपमा सम्बोधनको प्रयास गर्नेछ। बकिङहम दरबारले शाही परिवारका सदस्य ह्यारी, मेगन र उनीहरूका छोरा आर्चीलाई धेरै माया गर्ने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। अन्तर्वार्तामा ह्यारी र उनकी पत्नी मेगनले दरबार त्याग्नुको केही कारण खुलाएका छन्। अन्तर्वार्ताका क्रममा ह्यारी पत्नी मेगनले ब्रिटिस राजपरिवारभित्रको रङ्गभेदले आफूलाई आत्महत्या गर्ने अवस्थासम्म पुर्याएको खुलासा समेत गरेकी थिइन्। विवाहपछि बेलायती राजपरिवारमा आफूले चर्को रङ्गभेद महसुस गरेको उनले बताएकी थिइन्। उनले यो क्रम बढ्न थालेपछि समस्याको रूप लिन थालेको र सहयोग माग्दा कसैबाट पनि सहयोग नपाएको गुनासो समेत गरेकी थिइन्। बेलायतका राजकुमार ह्यारी र उनकी पत्नी मेगन मार्केल अहिले संयुक्त राज्य अमेरिकामा बस्दै आएका छन्। सन् 2020 मा राज पदवी त्यागेका पूर्व राजकुमार ह्यारी र मेगन क्यानाडाको बसाएपछि अमेरिका बस्न थालेका हुन्। 39 वर्षीय पूर्व अमेरिकी अभिनेत्री मेगन र राजकुमार ह्यारीको सन् 2018 मा विवाह भएको थियो। मेगनकी आमा अश्वेत हुन् भने बुवा श्वेत। उनकी आमा अश्वेत भएकै कारण बेलायतको राजपरिवारमा रङ्गभेदले ठाउँ पाएको हो। चीन र रसियाले चन्द्रमामा अन्तरिक्ष स्टेसन बनाउने योजना घोषणा गरेका छन्। रसियाको अन्तरिक्ष एजेन्सी रोसकोस्मोसले चीनको राष्ट्रिय अन्तरिक्ष प्रशासनसँग चन्द्रमाको अनुसन्धानका लागि स्टेसन बनाउने सम्झौता पत्रमा हस्ताक्षर गरिसकेको जनाएको छ। दुवै देशको अन्तरिक्ष एजेन्सीहरूले विज्ञप्ति जारी गर्दै चन्द्रमामा निर्माण हुने अन्तरिक्ष स्टेसन अरू देशहरूले समेत प्रयोग गर्न पाउने जानकारी दिएका छन्। चन्द्रमाको कक्षमा निर्माण हुने स्टेसनले चन्द्रमाको थप अध्ययन गर्नुका साथै त्यसको उपयोग गर्न सहयोग गर्ने बताएका छन्। रसिया र चीनले स्टेसन निर्माण गर्न संयुक्त रूपमा काम गर्नेछन्। चीनको अन्तरिक्ष कार्यक्रम विज्ञ
चेन लानले यस योजनालाई बिग लिड भनेका छन्। उनले यो चीनको सबैभन्दा ठुलो संयुक्त अन्तरिक्ष योजना हुने बताएका छन्। ग्लोको समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। कोरोना प्रभावितलाई 1.9 खर्ब डलरको राहत प्याकेज आज सदनबाट पारित। अमेरिकी राष्ट्रपति बाइडेनले पहिलो पटक अस्ट्रेलिया, भारत र जापानसँग संयुक्त वार्ता गर्दै चीन विरोधी गठबन्धन बन्ने संकेत। निकारागुआको सान क्रिस्टोबलमा ज्वालामुखी विस्फोट। अमेरिकामा 5,40,000 कोरोना संक्रमितको मृत्यु, 2 करोड 5 लाख भन्दा बढी संक्रमण मुक्त। ह्यारी र मेगनको अन्तर्वार्ताले विश्व नै तरङ्गित, निकालिन् महारानी एलिजाबेथले विज्ञप्ति। र चन्द्रमामा अन्तरिक्ष स्टेसन बनाउने चीन र रसियाको घोषणा। हस्त ग्लोको समाचार अहिलेलाई यति नै। फेरि अर्को समाचार लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई म र मेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।